नमस्कार, अध्ययन कक्षको नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई फुटबल कतिको हेर्न मन पर्छ, कतिको खेल्न मन पर्छ त? तपाईको आफ्नो आफ्नै बेस्ट प्लेयरहरु होला नि हैन? र बेस्ट प्लेयरहरुलाई चाहिँ अवार्ड पनि दिइन्छ। त्यसमध्ये एउटा अवार्डको नाम चाहिँ के हो त? ब्यालन डियर। यो अवार्ड तपाईले क्रिस्टियानो रोनाल्डोले जितेको देख्नु भइसक्यो, लियोनेल मेसीले जितेका देख्नु भइसक्यो हैन? अब यो अवार्ड चाहिँ 1956 एडी देखि दिन थालिएको हो। 1956 एडी पछि पेले जस्ता महान खेलाडी, म्याराडोना जस्ता महान खेलाडीले खेलिसके, तर उनीहरूले एकचोटी पनि जित्न सकेनन् ब्यालन डियर। किन होला त? यसबारे कुराकानी गर्नेछौँ आजको एपिसोडमा हैन? अनि अरु सबै अवार्डहरु जुन बेस्ट प्लेयरहरुलाई दिइन्छ त्यसबारे कुराकानी गर्नेछौँ। सो गेम भर्खर सुरु भएको छ। फाइनल विसल नबजेसम्म, मतलब भिडियो नसकेसम्म हेरिदिनु होला है त। 1956 एडी मा चाहिँ फ्रेन्च फुटबल म्यागजिनले स्थापना गरेको थियो ब्यालन डियर। यसका पहिलो विजेता चाहिँ स्ट्यानली म्याथ्युज थिए, जो चाहिँ ब्ल्याकपुल क्लबबाट खेल्ने गर्दथे, जुन इङ्ग्लिस क्लब थियो। अब पेले र म्याराडोनाले कसरी जित्न सकेनन् त? 1956 देखि 1995 सम्म ब्यालन डियरमा के रुल थियो भन्दाखेरि चाहिँ खेलाडी पहिलो कुरो त युरोपियन देशको हुनु पर्दथ्यो र युरोपियन क्लबबाट खेलेको हुनु पर्दथ्यो। अब पेले र म्याराडोना दुवैजना साउथ अमेरिकन थिए। अब त्यसपछि 1995 मा चाहिँ रुल चेन्ज गरियो। नन युरोपियन प्लेयर्सहरूले पनि जित्न पाउने रुल राखियो, तर उनीहरूले चाहिँ युरोपियन क्लबबाटै खेलेको हुनुपर्ने रुल राखियो हैन? त्यसपछि 2007 मा आएर चाहिँ चेन्ज गरियो त्यो रुललाई। त्यसपछि चाहिँ जसले पनि जित्न सक्ने एउटा रुल राखियो, विश्वभरिको जसले पनि जित्न सक्ने रुल राखियो त्यसपछि। र फिमेलहरुको पनि कुराकानी गरौँ है। यो जति पनि भने नि यो मेल प्लेयरहरुको लागि थियो। फिमेल प्लेयरहरुको लागि चाहिँ 2018 देखि ब्यालन डियर फेमिनिम दिन थालियो। अब ब्यालन डियर पछि चाहिँ अर्को अवार्ड पनि रहेको छ, फिफा बेस्ट प्लेयर अफ द इयर अवार्ड। यो चाहिँ दुईटा क्याटेगोरीमै दिइन्छ, मेल एन्ड फिमेल हैन? अब यो चाहिँ ब्यालन डियर भन्दा फरक रहेको छ। फिफा बेस्ट प्लेयर अफ द इयर अवार्ड मेल क्याटेगोरी चाहिँ 1991 देखि दिन थालिएको हो भने फिफा फिमेल बेस्ट प्लेयर अफ द इयर अवार्ड चाहिँ 2001 एडी देखि दिन थालिएको हो। अब यो जुन ब्यालन डियर र फिफा प्लेयर अफ द इयर अवार्ड छ नि, यो चाहिँ 2010 र 15 मा मर्ज पनि गरिएको थियो। यस, 2010 देखि 2015 सम्म चाहिँ फिफा ब्यालन डियर भनिन्थ्यो यो अवार्डलाई। र त्यसपछि चाहिँ फेरि छुट्टै छुट्टै अवार्ड दिन थालिएको हो। अब फिफा बेस्ट प्लेयर अफ द इयर अवार्ड चाहिँ ब्राजिलका रोनाल्डोले 3 पटक जितिसकेका छन् भने फ्रान्सका जिनेदिन जिदानले 3 पटक जितिसकेका छन्। यिनीहरूले सबैभन्दा बढी जितेका छन् फिफा प्लेयर अफ द इयर अवार्ड। अब ब्यालन डियरको केसमा चाहिँ लियोनेल मेसीले सबैभन्दा बढी 6 पटक जितिसकेका छन् भने त्यसपछि क्रिस्टियानो रोनाल्डोले 5 पटक जितिसकेका छन्। अब यसको भोटिङ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईको ब्यालन डियरमा चाहिँ एउटा जर्नलिस्ट प्यानलहरु हुने गर्दछन्, यिनीहरूले भोट गर्ने गर्दछन् भने फिफा प्लेयर अफ द इयर अवार्डमा चाहिँ नेसनल टिमको कोच, प्लेयर्सहरु अनि जर्नलिस्टहरूले नै सेलेक्ट गर्ने गर्दछन्, भोट गर्ने गर्दछन्। अब ब्यालन डियर चाहिँ डिसेम्बर महिनामा प्रदान गरिन्छ भने फिफा प्लेयर अफ द इयर अवार्ड चाहिँ सेप्टेम्बरमा प्रदान गरिन्छ। अब ब्यालन डियर चाहिँ एउटा होल क्यालेन्डर इयरको पर्फर्मेन्सको आधारमा दिइन्छ, मतलब जनवरीदेखि डिसेम्बरसम्मको पर्फर्मेन्सको आधारमा दिइन्छ ब्यालन डियर। फिफा प्लेयर अफ द इयर अवार्ड चाहिँ एउटा सिजनको पर्फर्मेन्सको आधारमा दिइन्छ। एउटा सिजन नर्मली जुलाई अगस्टमा स्टार्ट हुन्छ भने अर्को वर्षको जुन जुलाईतिर आएर सकिन्छ, र यही सिजनको आधारमा चाहिँ फिफा प्लेयर अफ द इयर अवार्ड दिइन्छ। अनि अर्को पनि यस्तो अवार्ड रहेको छ, युएफा युरोपियन प्लेयर अफ द इयर अवार्ड।
यसमा चाहिँ कुनै पनि खेलाडी युरोपियन क्लबबाट खेल्छन् भने यिनीहरूले पाउन सक्छन् यो अवार्ड। सो आज चाहिँ यो फुटबल सम्बन्धी दिने अवार्डबारे भिडियो यहीँ सकिन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो कमेन्ट्स दिन नभुल्नुहोला र आफ्नो सजेसन पनि दिन नभुल्नुहोला, सो द्याट हामीले अर्को भिडियोमा तपाईँको सजेसन अनुसार भिडियो बनाउन सक्छौँ। सो थ्याङ्क यू भेरी मच फर वाचिङ र अन्टिल नेक्स्ट टाइम, नमस्ते एन्ड टेक केयर।